गठबन्धनबाट निस्किदिए के हुन्थ्यो? 10 वर्षसम्म 17,000 नेपाली जनताको रगत बगाउनु भयो उहाँले आफ्नो पनि रगत बगाइदिए के हुन्छ बरु? रगत बगाउनै पर्छ भने, मारिनै पर्छ भने उहाँ मरे के हुन्थ्यो बरु? हेगमा झुन्ड्याइए के हुन्थ्यो? उहाँ एकजना मरेर देश बाँच्छ भने उहाँ मरिदिए के हुन्? त्यसकारण यहाँ 2-4 जना नेता मारिनुपर्छ देश बचाउनको लागि भन्छु। 2-4 जना नेता मारिएपछि मात्र यो देश बच्छ। अब त्यसतर्फ मुलुक गइरहेको छ। तर गठबन्धनको रक्षा गर्न अति धेरै लाग्नु भएको छ प्रचण्ड। त गठबन्धनको रक्षा महत्त्वपूर्ण कि देशको रक्षा महत्त्वपूर्ण हो? सम्झौताका प्रावधानहरू सबै नेपालको हितमा छैनन्, अहितमै छन् सबै। नेपालको जल सम्पदा भारतको कब्जामा दिँदैछ, नेपालको कानुन र संविधानलाई एमसीसी सम्झौताको मातहतमा राख्दैछ, नेपालमा एमसीसीको आवरणमा आउने विदेशी नागरिकहरूलाई सिधै आवागमन सेनाहरूले के बोकेर ल्याए समेत पनि सोध्न नपाउने, विमानमा अमेरिकाले केही हतियारै बोकेर ल्यायो भने के ल्यायो भनेर सोध्न नपाउने, बम बारुदै बोकेर ल्यायो भने पनि के ल्यायो भनेर सोध्न नपाउने, कुन देशका नागरिक हौ भनेर पासपोर्ट पनि सोध्न नपाउने, उनीहरूको नागरिकता पनि सोध्न नपाउने, अनि त्यसरी आएका विदेशी नागरिकहरूले नेपालभित्र जुनसुकै खालको अपराध गरे पनि उनीहरूलाई नेपालको कानुन अनुसार दण्ड गर्न नपाइने देश रह्यो कहाँ? देश गयो कता? यस्तो सम्झौतामा पनि आँखामा पट्टी लगाएर दस्तखत गर्ने कस्तो अन्धो व्यक्ति हो ज्ञानेन्द्र बहादुर कार्की? अनि त्यसैलाई भन्छ यो राष्ट्रहितमा छ भनेर। यसलाई राज्यद्रोहको आरोप लगाउनु पर्ने व्यक्ति हो, तर आज यही व्यक्तिले संसदमा टेबल गरेको छ। फेरि कस्तो अन्धो भएको, कस्तो मूर्ख बुद्धि हो? अहिले एमसीसीबाट हामी बाहिरिन्छौँ भन्ने हो भने देश स्वाधीन हुन्छ, स्वाधीन रहनेछ। तर एमसीसीमा फसे भने अहिले युक्रेनको हालत के छ त्यो हेरिरहेछन् नि। यिनीहरूले आँखा बन्द गरेर त बसेका छैनन्, विवेक बन्द गरेर त बसेका छैनन्। सुनेका होलान् समाचार, युक्रेनले आफ्नो देशको हितमा अहिले निर्णय गर्ने अधिकार उसँग छैन। एकातिर रुसले पेलिरहेछ, अर्कोतिर अमेरिकाले पेलिरहेछ। 25 वर्ष अगाडि गरिएको महाकाली सन्धिको घटनाबाट पनि हामीले बुझ्न सक्छौँ शेरबहादुर देउवाले के गर्लान्, माधव कुमार नेपालले के गर्लान्। माधव कुमार नेपालकै नेतृत्वमा रहेको नेकपा तत्कालीन नेकपा एमालेको नेताको हैसियतबाट केपी ओलीले पनि महाकाली सन्धिमा समर्थन गर्नुभयो, हात हाल्नुभयो, महाकाली सन्धिको विरोध गर्ने नेताहरूलाई निष्कासन गर्नुभयो, गर्नसम्म गम्भीर। एमसीसी सम्झौता पारित गरियो भने विद्रोहको बीजारोपण भयो। यो विद्रोहलाई रोक्न सकिँदैन, कुनै हालतमा रोक्न सकिँदैन। अनि विद्रोहमा उत्रिने एमसीसी विरोधीहरूलाई अमेरिकाले सिधै आएर गोली ठोक्ने अधिकार उसलाई छ। अब यिनी सार्वभौम हुन् कि होइनन्? अमेरिकी राजदूतले त भने नेपालको संसद सार्वभौम छ, एमसीसी लिने वा नलिने निर्णय गर्ने अधिकार नेपालसँग छ भने। शेरबहादुर देउवालाई तपाईँ कसको प्रधानमन्त्री बन्ने? नेपाली जनताको प्रधानमन्त्री बन्ने कि एमसीसीको प्रधानमन्त्री बन्ने? नेपालले नेपालको बारेमा निर्णय गर्न नपाउने अवस्था सिर्जना हुन्छ। मानव अधिकारको वकालत गर्छ अमेरिकाले, संसारका धेरै मुलुकहरूमा मानव अधिकार भएन भनेर वकालत गर्छ। नेपालको नेपाली जनताको मानव अधिकारको हनन कसले गर्दैछ? अमेरिकाले गर्न थालेको थालेन। एमसीसी सम्झौताले नेपाल राष्ट्रको सार्वभौम सत्ता समाप्त गर्दैछ, नेपाललाई असंलग्न राष्ट्रहरूको सदस्य बन्नबाट वञ्चित गर्दैछ। यो नेपाल एक किसिमबाट स्वतन्त्र राष्ट्रको रूपमा नरहने अवस्था सिर्जना गर्दैछ। यो एमसीसी संसदमा एमसीसीको व्याख्यात्मक प्रस्ताव भनेर यसलाई पारित गर्ने भित्री तयारी भइसकेको छ। प्रचण्डले स्पष्ट साथ अडान लिएर आफूलाई प्रष्ट देखाएर पारदर्शी गराएर अगाडि बढेको भए यस्ता समस्या आउने नै थिएनन् देशमा। उहाँ यदि एमसीसीको विपक्षमा हुनुहुन्थ्यो भने 4-5 महिनासम्म हामीलाई एमसीसीको पक्षमा वातावरण बनाउने समय दिनुहोस् महामहिमज्यू भनेर अमेरिकाको एमसीसी बोर्डलाई किन पत्राचार गर्नुभयो? शेरबहादुर देउवासँग सहमत भएर। निम्रकान्तज्यू स्वागत छ तपाईँलाई टिभीमा। धन्यवाद। अन्ततः एमसीसी टेबल भयो र अब 12 गतिको संसदलाई महत्त्वका साथ हेरेको छ। त्यो सँगसँगै बिचमा प्रधानमन्त्री देउवा यति धेरै दौडधुपमा हुन्छ कि कसरी यसलाई संसद पास गर्ने भन्नेमा उहाँको भनाइ त पास गर्ने नै भन्ने अवस्था छ। टेबलसम्म गइसक्नुभयो। हिजो केपी ओली आफै भेट्न जानुभयो देउवासँग, जबकि त्यहाँ अमेरिकी राजदूतसँग भेटिसकेपछिको भेट थियो। र आज पनि फेरि देउवा आफै प्रचण्डसँग भेट्न जाँदै हुन्छ। अब यो समीकरणले अब भोलिको संसदलाई कसरी असर गर्छ अथवा के भइरहेछ? एमसीसी सम्झौतालाई पास गर्छन्, तर प्रत्यक्ष रूपमा एमसीसी सम्झौतालाई पास गर्ने हिम्मत यिनीहरूसँग छैन।
त्यसले गर्दा व्याख्यात्मक प्रस्ताव भनेर लग्दैछन् संसदमा। एमसिसीको व्याख्यात्मक प्रस्ताव भनेर यसलाई पारित गर्ने भित्री तयारी भइसकेको छ। अब त्यो तयारीमा एकीकृत समाजवादीको तर्फबाट रामकुमारी झाँक्री संवाद टोलीमा, नेपाली काङ्ग्रेसबाट गगन थापा, जो खुला रूपमा एमसिसी सम्झौताको पक्षमा बोल्दै आइरहेका व्यक्ति छन्, यिनीहरूको छलफलको टोली बनाइएको छ। त्यसले गर्दा अब यिनीहरूले सुझाव के देलान् त भन्ने सिधै आकलन गर्न सकिन्छ। एमसिसी सम्झौतालाई पारित गर्छन् यिनीहरूले। त्यत्तिकै पारित गर्दाखेरि जनताका बिचमा एमसिसी सम्झौता राष्ट्रघाती छ, यो पारित गरिनु हुँदैन भन्ने कुरा जनताका बिचमा गइसकेका हुनाले, जनता सचेत भइसकेका हुनाले यसलाई त्यत्तिकै पारित गर्न सक्दैनन् यिनीहरूले। तर टेबल भइसक्यो, अब त समय धेर छैन नि त। टेबल भइसक्यो, अब 16 गतेसम्ममा यिनीहरूले पास गर्ने हुन्। तर 16 गतेसम्मलाई सडक आन्दोलनबाट पनि निकै आक्रामक कार्यक्रमहरू सार्वजनिक भइसके। आजदेखि लगातार 16 गतेसम्म एमसिसी सम्झौता खारेज गरियोस् भन्ने आग्रहका साथ सडकमा प्रस्तुत भइरहेका राजनीतिक दलका नेताहरू, 8 राजनीतिक दलका नेताहरूले संयुक्त रूपमा र अर्को फेरि साना राजनीतिक दलका नेताहरूले, 23 दलका नेताहरूले फेरि अर्को सामूहिक रूपमा छुट्टा छुट्टै कार्यक्रम आयोजना गरिराखेका छन्। त्यसले गर्दा सडक एग्रेसिभली आइरहेछ। अब त्यो सडकको यो आक्रामक प्रस्तुतिलाई चिर्नको निम्ति अथवा यसलाई भ्रमजालमा फसाउनको निम्ति यिनीहरूले चाहिँ अलिकति छुट्टै के भन्छ त्यो सियाल र बुवासाको कथा जस्तो बनाएर यिनीहरूले चाहिँ आवरण छुट्टै बनाएर एमसिसी सम्झौतालाई टेबल गर्दैछन्, पारित गर्दैछन्। र पारित गरिसकेपछिको अवस्था के हुने हो भन्ने कुरा त्यो अकल्पनीय छ, असाध्यै डरलाग्दो छ। प्रश्न हुन सकिन्छ कि अमेरिकी राजदूत र्यान्डी बेरीको दौडधुप किन भइरहेको छ? यो ओली बालको निवासै पुगेछ हो। केपी ओली निवासमा र्यान्डी बेरी पुग्नुको कारण के भन्ने कुरो स्पष्ट हुन्छ। अहिले टेबल भइसकेको अवस्थामा केपी ओलीले सहयोग नगर्ने हो भने अथवा नेकपा एमाले सहयोग नगर्ने हो भने एमसिसी सम्झौता पारित हुन सक्ने निर्णायक भूमिका नै एमाले हो अहिले, निश्चित रूपमा। तर केपी ओलीले स्पष्ट रूपमा भनिसक्नु भएको छ कि अहिलेको यो संविधानको संरचना नै अवैधानिक छ। निष्कासित नेकपा एमाले निष्कासित गरेका 14 जना एमालेका सांसदहरूलाई अहिले संसदमा राखिएको छ। यी 14 जना सांसदहरूको मतबाट बनेका प्रधानमन्त्रीको रूपमा छन्। त्यसकारण यो सरकार पनि नेकपा एमाले वैधानिक मान्दैन, अवैधानिक मान्छ। सरकार अवैधानिक छ, संसद अवैधानिक छ र यो सरकार र संसदलाई बिउताउने सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा महाभियोगको प्रस्ताव लागेर किनारा लागेको अवस्था छ। त्यसकारण यसको आदेश गर्ने व्यक्ति नै अयोग्य, असक्षम र महाभियोग लगाउन लायकको पात्र रहेछन् भन्ने कुरो त यसबाट स्पष्ट भइरहेछ। त्यसले गर्दा देश पूर्ण रूपमा अराजकताको भड्खालोमा जाकिएको छ। न्यायालय असफल छैन, अवैधानिक छ न्यायालय। सरकार अवैधानिक छ, संसद अवैधानिक छ। प्रमुख प्रतिपक्षीले भनिरहेको छ अवैधानिक संसदमा हाम्रो उपस्थिति हुन्छ तर बैठक हामी चल्न दिँदैनौँ, कुनै निर्णय हुन दिँदैनौँ। ध्वनिमतको आधारमा पेल्दै गइराखेको छ, संसदको कुनै मान्यता छैन। मैले भन्दै आएको छु यो के अरे खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलोको रूपमा चाहिँ यहाँका नेताहरूले संसदलाई परिणत गरिरहेका छन्। यो कम्युनिस्टहरूले लगाउँदै आएको आरोपलाई अहिले संसदवादी दलका नेताहरूले पुष्टि गरिरहेका छन्, जहाँ कम्युनिस्ट नेताहरूकै फेरि बाहुल्यता छ। यो दुर्भाग्यपूर्ण। त्यसो भए 12 गतेको संसदमा एमालेको अवरोधका कायम भनिरहेको छ अहिलेसम्म। तर अब के कसो हो
त्यो सँगसँगै पनि अस्ति जबरजस्ती नै टेबल गरिएको हो भन्ने कुरा पनि आएको छ। अब विपक्ष र पक्षका कुरा चाहिँ मतदान गर्ने कुरामा यहाँ साँच्चै निर्णायक भूमिका चाहिँ कसको हुन्छ अहिले? नै अब टेबल गर्नलाई त बहुमत चाहिने कुरो भएन। उनीहरूले अब सरकारले टेबल गर्न चाह्यो, पेश गर्यो, सभामुखले त्यसलाई सहमति जनाएर टेबल गरे। अब आन्तरिक रूपमा गठबन्धनको सरकार 5वटा दलहरूको गठबन्धनको सरकार भए हुनाले 5वटै दलको सहमति बनाएर जानुपर्ने उनीहरूको कुरो हो। जनतासँग यो सरकारको विषय भएन। तर उनीहरू बिचमा 5 दल बिचमा पनि सहमति भएको छैन भन्ने कुरो आइसकेको छ। त्यो 5 दल बिचमा सहमति नहुँदै पनि टेबल भएको छ। टेबल गर्नुभन्दा पहिले अब नेकपा एमालेको तर्फबाट भीम रावलले, नेपाल मजदुर किसान पार्टीको तर्फबाट प्रेम सुवालले, सत्ता गठबन्धन बाहिरका भए यिनीहरू। सत्ता गठबन्धनका महत्त्वपूर्ण दल मानिएको नेकपा माओवादी केन्द्र हो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले प्रष्ट शब्दमा एमसीसी सम्झौताका राष्ट्रघाती प्रावधानहरू बारेमा बोल्नु भएको छ, छर्लङ्ग हुने गरी राख्नु भएको छ। मतलब बोलिरहनु भएको छ, अस्ति पनि बोल्नु भयो। प्लस सत्ता गठबन्धन दलकै अर्की सांसद दुर्गा पौडेलले पनि बोल्नु भएको छ, त्यहाँ प्रष्ट रूपमा बोल्नु भएको छ। तर पनि सभामुखले टेबल गर्न अनुमति दिनुभयो। एमसीसी सम्झौताका पुरा हुँदै नभएका बखानहरू गरेर एमसीसी सम्झौतामा दस्तखत गर्ने व्यक्ति ज्ञानेन्द्र बहादुर कार्कीले वाचन गरेर सुनाउनु भयो, टेबल गर्नुभयो। तर त्यहाँ नेकपा एमाले नाराबाजी गरिरहेको छ, बैठक सुचारू नगर भनिरहेको छ, तर पनि जबरजस्ती बैठक सुचारू गरियो। यो अवस्थाले गर्दाखेरि नेकपा एमालेको तर भीमरावको भनाइले त एमाले आफै आपत्ति जनाएको छ नै। भीम रावलको भनाइमा नेकपा एमाले आपत्ति जनाउनुको कुनै अर्थ छैन। नेकपा एमाले त अहिले अब कि त बैठकमा जानै हुँदैन। नेकपा एमाले बैठकमा उपस्थित पनि हुने अनि बैठक सुचारू हुँदा बित्तिकै खालि हङ्गामा मात्रै मच्चाएर के अर्थ छैन। अहिले सबैभन्दा देशको जटिल मुद्दा भनेको एमसीसी सम्झौता हो। एमसीसी सम्झौता शेरबहादुर देउवा र प्रचण्डले दस्तखत गरेका हुन्। एमसीसी सम्झौतालाई शेरबहादुर देउवा र प्रचण्डले नै अमेरिकासँग कबुलियतनामा गरेर 4-5 महिनाभित्र हामीले पारित गर्नेछौँ, यसको निम्ति वातावरण बनाउने समय दिनुहोस्। अब यो वातावरण बनाइरहेछन् उनीहरूले। मिडियाहरू देख्नु भएको छ तपाईँ, हिजोका मिडियाहरू यसरी आएका थिएनन्। अहिले जसरी मिडियाहरू एमसीसीको पक्षमा जो प्रचारमा उत्रिएका छन्, यसबाट प्रश्न हुन्छ कि एमसीसीले नेपालका मिडियाहरूलाई खरिद गरिसकेको छ, बिक्रीमा गइसकेका छन् नेपालका मिडिया। लिस्टेडै आइसक्यो नि। नेपालका धेरैजसो बुद्धिजीवी, आवरणका व्यक्तित्वहरू, स्वघोषित बुद्धिजीवीहरू बिक्री भइसकेका छन्, खुला रूपमा आइराखेका छन्। त्यसकारण एमसीसीको पक्षमा लागेका जति पनि चाहे मिडिया हुन्, चाहे बुद्धिजीवी आवरणका स्वघोषित बुद्धिजीवीहरू हुन्, चाहे राजनीतिक आवरणका व्यक्तिहरू हुन्, उनीहरूमाथि जबसम्म कारबाही सुरु हुन्न तबसम्म यिनीहरू खुलेरै लाग्छन्। तर कारबाही गर्ने निकायको जनतासँग त्यो हैसियत देखिएन, जनताले त्यो गर्ने अवस्था देखिएन। तर अब एमसीसी पास हुन्छ भनेर देउवाले भनिसक्नुभयो, जहाँसम्म लाग्छ हेर्दा हुन्छ कि जस्तो पनि जनता परिसक्यो। तर उहाँहरूको नेताहरूसँग दौडधुप यति धेरै भएको छ अनि बाहिर सडकमा जनताको टाउको फुटेर गोली खान तयार अवस्थामा पुगिसकेको छ। अवस्था त जटिल भएन भने? अवस्था जटिलतातर्फ गइरहेको छ। अब यो जटिलता त नेपाली काङ्ग्रेस त अब त्यो उसको आदर्श अनुरूपको काम भइरहेछ। तपाईँ नेपाली काङ्ग्रेसको इतिहास मात्रै हेर्नु हो भने पनि बिपी कोइरालाले त नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउनु पर्दैन भनेर बोलेका थिए भारत निर्वाचनमा बसेको बेला। पूर्व राजा महेन्द्रले यो देशलाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाएरै छोडे। अन्तर्राष्ट्रिय हैसियत, अन्तर्राष्ट्रिय पहिचान त राजा महेन्द्रले बनाएका हुन् नि यो देशको। त्यसपछि मात्र बिपी कोइराला नेपाल आए राष्ट्रिय मेलमिलापको नीति लिएर। त्योभन्दा पहिले नेपालको अवस्था के थियो भन्ने कुरो पनि तपाईँ इतिहास दोहोऱ्याएर पढ्न जरुरी छ। हिमाली जिल्लाहरूमा भारतका चेकपोस्टहरू थिए, ती सबै चेकपोस्टहरू राजा महेन्द्रले हटाउन लगाए। नेपालमा नेपाली मुद्रा चल्दैन थियो, भारू मुद्रा चल्थ्यो। राजा महेन्द्रले भारतीय मुद्रालाई विस्थापित गरे। नेपालमा दर्जनौं उद्योगहरू स्थापना गर्ने लहर ल्याए राजा महेन्द्रले। तर राजा महेन्द्रले त धेरै गरेका रहेछन् भनेर अहिले
विश्लेषण गर्नुपर्ने कुरा हुन्छ। त्यो अहिले नेपाली काङ्ग्रेसका प्रधानमन्त्री शेरबहादुर देउवाले जे गरिरहेका छन्, एमसिसीको पक्षमा एमसिसीलाई जसरी हुन्छ पारित गराउनुपर्छ भन्ने पक्षमा उहाँको जो दौडधुप छ, त्यो दौडधुप उहाँको राजनीतिक आदर्श अनुरूप, उहाँको बिपी कोइरालाको आदर्श अनुरूप गरिरहनु भएको छ भनेर हामीले विश्लेषण। हिजोको ओली देउवाको वार्तामा एमसिसीलाई सहयोग गर्नुहोस् भन्दाखेरि ओलीले अझै पनि आफ्नो संविधान माग पुरा नभएसम्म गर्दिन भन्नुभयो नि त। त्यो त स्वाभाविक हो। 14 जना नेकपा कहिलेसम्म अडान लिन सक्नुहुन्छ ओलीले त्यसो भएदेखि? के भन्नुभयो? यो कुरा कहिलेसम्म अडान लिन सक्नुहुन्छ ओलीले? अडान त जबसम्म 14 जना सांसदहरूको हैसियत त्यहाँ रहन्छ तबसम्म केपी ओलीले लिइरहेको छन्। जबसम्म ती 14 जनालाई नेकपा एमाले निष्कासन गरिसकेका 14 जना सांसदहरूलाई जबसम्म प्रतिनिधि सभाले निष्कासन गरेको भनेर सूचना प्रकाशित गर्दैन, त्यो त हामीसँगको भेटमा पनि केपी ओलीले प्रष्ट रूपमा भन्नुभएको छ। उहाँले अझ त्यो हामीले एमसिसी खारेज अभियानको एउटा मोर्चा लगेर गएको थियौँ केपी ओलीको निवास बालकोटमा भेट्न। उहाँले भेटको दौरानमा भन्नुभएको छ कि शेरबहादुर देउवा र प्रचण्डले यसलाई सम्झौता गरे, कबुलियतनामा पनि यिनीहरूले नै गरे, अनि संविधानमा लेखिए अनुसार, सन्धि ऐनमा लेखिए अनुसार यसलाई प्रतिनिधि सभाको साधारण बहुमतबाट पारित गरेपछि मात्र यसलाई कार्यान्वयनमा लान सकिन्छ भन्ने शर्तलाई अगाडि बढाएर कानुन मन्त्रालयबाट राय लिएर त्यो राय अनुसार अगाडि बढ्न खोज्ने क्रममा मेरो नेतृत्वको सरकारले प्रतिनिधि सभाबाट पारित गराउने भनेर टेबल गर्यो। त्यसलाई पास गर्ने वा फेल गर्ने भन्ने कुरा सांसदहरूको अधिकारको कुरो थियो, त्यसलाई अवरोध गरियो। अब त्यो केपी ओली नेतृत्वको सरकार हुँदाखेरि अवरोध गर्ने प्रचण्ड र माधव नेपालहरू भनिन्छ। यदि उहाँहरूले त्यो बेला अवरोध गर्नुभएको हो भने अहिले किन कबुलियतनामा गर्नुभयो? 4-5 महिनाको टाइम किन माग्नुभयो? अझ अर्को पाटोबाट हेरौँ, यो प्रतिनिधि सभा अथवा अहिलेको संसदबाट पारित टेबल गरेको भए पनि केपी ओलीले त प्रतिनिधि सभा विघटनै गरेर अगाडि बढेको थियो नि त। यसको त लामो समयसम्म जान्थ्यो। तर हजुरले भने जस्तै ओलीले अहिले आएर अर्को आफ्नो संविधान माग पुरा नभएसम्म अगाडि बढ्दिने भन्ने क्रममा अर्को थाप्नुभन्दा उहाँले पनि त एमसिसी पास गर्न जोड गरेकै थियो नि पहिला। त्यो त संसद चलाउने कुरा हुन्छ नि त। आफूले निष्कासन गरेका सांसदहरूलाई मान्यता दिएको ठहर्छ नि त। फेरि उहाँले बैठक सुचारू हुन दिँदा बित्तिकै अथवा एमसिसी वा अरू कुनै पनि एजेन्डामा नेकपा एमाले मत हाल्नु भनेको आफूले निष्कासन गरेका सांसदहरूलाई उनीहरूको वैधानिकता प्रदान गर्नु हो। त्यो गर्न सक्दैन एमाले, कुनै हालतमा गर्दैन। अहिलेको प्रतिनिधि सभाको संरचना अन्तर्गत यी 14 जना सांसदहरू अवैधानिक छन्। दलीय पद्धति अनुसार जुन दलको चुनाव चिन्ह बोकेर चुनाव लडेर जनताको मत प्राप्त गरेका थिए, त्यही दलको अध्यक्षलाई प्रधानमन्त्रीमा हटाएर विपक्षी दलको नेतालाई शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा मत हाल्ने व्यक्तिहरू सांसदहरूलाई पार्टी अध्यक्षको हैसियतबाट पार्टीको बहुमतले निर्णय गराएर, संसदीय दलको बहुमतले निर्णय गराएर उनीहरूलाई अवकाश दिन चाहन्छ, उनीहरूको सांसद पद समाप्त गर्न चाहन्छ। त्यो दलीय पद्धति अनुसार पार्टी नेतृत्वको जिम्मेवारी हो, त्यो अधिकारको कुरो हो। त्यो प्रतिनिधि सभाले किन स्वीकार नगर्ने? यदि त्यसलाई स्वीकार गरिदिएको भए शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने चान्स आउने थिएन। शेरबहादुर देउवा प्रधानमन्त्री नबनेको भए प्रधान न्यायाधीशका विरुद्धमा महाभियोगको लफडा पनि सृजना हुने थिएन। प्रधान न्यायाधीश र प्रधानमन्त्री बीचमा लेनदेन भएर संसद पुनस्थापना भएको रहेछ भन्ने कुरो पनि त स्पष्ट भएको छ। किनभने प्रधान न्यायाधीशका आफ्ना नातेदारलाई मन्त्री बनाइएबाट पनि स्पष्ट भयो त्यो कुरो। यो अवस्थाले गर्दाखेरि देश पुरा लेनदेनमा बिक्री भइरहेको छ। देउवा र ओलीको त्यसो भित्री वार्तामा कुनै राजनीतिक लेनदेनको शङ्का गर्न सकिन्छ? मलाई लाग्दैन त्यस्तो। देउवाले अन्तिम चरणमा त्यो पनि गर्न सक्नुहुन्छ कि प्रतिनिधि सभाका सभामुखलाई अथवा प्रचण्ड र शेरबहादुर देउवा मिलेर माधव नेपाल
को पक्षका 14 जना सांसदलाई बिदा गर्न पनि सक्नुहुन्छ, किनभने चुनाव नजिक पनि आइरहेको छ, त्यो चरणमा प्रवेश गर्न सक्नुहुन्छ। तर अहिले त्यो सम्भावना म देख्दिनँ। उहाँहरूले षड्यन्त्र गरिराख्नु भएको छ। उहाँहरूले एउटा फरक ढङ्गले प्रस्ताव तयार गरेर के अरे त्यो प्रस्तावलाई पास गर्ने व्याख्यात्मक प्रस्ताव भनेर भन्नुभएको छ। व्याख्यात्मक प्रस्तावमा जसरी हिजो एमसिसीका जो शङ्कास्पद प्रावधानहरू बारेमा स्पष्ट हुन के अरे अर्थमन्त्री जनार्दन शर्माले एमसिसी बोर्डलाई लेखेर पठाउनु भएको थियो र एमसिसी बोर्डले जवाब दिएको थियो। ती जवाफहरूलाई संशोधन प्रस्तावको रूपमा राख्ने र पास गर्ने। तर अमेरिकाले आधिकारिक रूपमा एमसिसी सम्झौतामा ती संशोधनहरू गरेको छ। तर टेबल गर्दाखेरि जनार्दन शर्मा किन उपस्थित हुन सक्नु भएन? के चाहिँ यहाँको रणनीति? नौटङ्की हो सबै कुरा, सबै नौटङ्की हो। त्यो प्रचण्डका 5 द्वैत चरित्र भनेर आयो नि, त्यो सँगसँगै आयो। उहाँको बिल्कुल देखिएको चरित्र हो, त्यो देखिएकै चरित्र त हो। सरकारमा बस्ने, बाहिर सडकमा जनता उतार्ने देखिएको छ। प्रचण्डले अडान लिएर अगाडि बढ्न सकेको भए यस्ता झमेला भोट नहाल्ने भन्ने, विपक्षमा बस्ने भन्ने। प्रचण्डले स्पष्ट साथ अडान लिएर आफूलाई प्रष्ट देखाएर पारदर्शी गराएर अगाडि बढेको भए यस्ता समस्या आउने नै थिएनन् देशमा। उहाँ यदि एमसिसीको विपक्षमा हुनुहुन्थ्यो भने 4-5 महिनासम्म हामीलाई एमसिसीको पक्षमा वातावरण बनाउने समय दिनुहोस् महामहिमज्यू भनेर अमेरिकाको एमसिसी बोर्डलाई किन पत्राचार गर्नुभयो? शेरबहादुर देउवासँग सहमत भएर। शेरबहादुर देउवा त खुलेर एमसिसीको पक्षमा लाग्नु भएकै थियो। प्रचण्ड यदि विपक्षमा हुनुहुन्थ्यो भने प्रचण्डले किन त्यहाँ कबुलियतनामा गर्न पुग्नुभयो? म गर्दैन, गठबन्धनबाट निस्किदिए के हुन्थ्यो? 10 वर्षसम्म 17,000 नेपाली जनताको रगत बगाउनु भयो उहाँले आफ्नो पनि रगत बगाइदिए के हुन्छ? बरु रगत बगाउनै पर्छ भने, मारिनै पर्छ भने उहाँ मरे के हुन्थ्यो? बरु हेगमा झुन्ड्याइए के हुन्थ्यो? उहाँ एकजना मरेर देश बाँच्छ भने उहाँ मरिदिए के हुन्थ्यो? त्यसकारण यहाँ 2-4 जना नेता मारिनुपर्छ देश बचाउनको लागि भन्छु म त। 2-4 जना नेता मारिएपछि मात्र यो देश बच्छ। अब त्यसतर्फ मुलुक गइरहेको छ। तर गठबन्धनको रक्षा गर्न अति धेरै लाग्नु भएको छ प्रचण्ड। त्यही मैले भनिहालेँ त, गठबन्धनको रक्षा महत्त्वपूर्ण कि देशको रक्षा महत्त्वपूर्ण हो। यदि यो अमेरिकाको रणनीतिक स्वार्थमा थिएन, अमेरिकाको सामरिक स्वार्थमा एमसिसी सम्झौता आएको थिएन भने अमेरिकाले किन यत्रो जोडबल गरिरहेको छ एमसिसी सम्झौता पारित गराउनको लागि? यसैबाट निष्कर्षमा पुग्नु पर्दैन? अमेरिकाको मन्त्रीले प्रचण्डलाई फोन गरेर किन त्यसरी धम्कायो? यदि एमसिसी सम्झौता तिमीहरूले पारित गरेनौ, संसदबाट अनुमोदन गरेनौ भने तिमीहरू चीनबाट परिचालित भएको हाम्रो बुझाइ हुनेछ, हाम्रो ठम्याइ हुनेछ भनेर भनिदियो। त्यहाँभन्दा अरू के भन्नु पर्यो? अरू के भन्ने ठाउँ नै छैन। लौ तिमी ठम्म्याऊ। नेपाललाई अहिले त यिनीहरूले आफूले निर्णय गर्ने हैसियत छ, हेर्नुहोस् यिनीहरूले गर्न सक्छन्। यिनीहरूले अहिले एमसिसीबाट हामी बाहिरिन्छौँ भन्ने हो भने देश स्वाधीन हुन्छ, स्वाधीन रहनेछ। तर एमसिसीमा फसे भने अहिले युक्रेनको हालत के छ त्यो हेरिरहेछन् नि। यिनीहरूले आँखा बन्द गरेर त बसेका छैनन्, विवेक बन्द गरेर त बसेका छैनन्। सुनेका होलान् समाचार। युक्रेनले आफ्नो देशको हितमा अहिले निर्णय गर्ने अधिकार उसँग छैन। एकातिर रुसले पेलिरहेछ, अर्कोतिर अमेरिकाले पेलिरहेछ। अमेरिकाको नेटोमा सामेल हुन यदि युक्रेनको सरकार तयार नभएको भए निश्चित रूपमा युक्रेनका जनता त्यहाँको सरकारसँग विद्रोह गर्ने थिएनन्। अहिले देशमा त्यो हाम्रो नेपालमा पनि त्यो वातावरण विकसित भइरहेको छ। एमसिसी सम्झौताको कारणले गर्दा यो सत्ता गठबन्धनका विरुद्धमा विद्रोहको वातावरण बनिरहेको छ। यो विद्रोहले के निर्माण गर्छ? विद्रोहले निश्चित रूपमा युक्रेनको हालत निर्माण गर्दैछ। अहिले रुसले युक्रेनका विद्रोहीहरूलाई छुट्टै राज्यको मान्यता दिइसक्यो। विद्रोह नगरिकन एमसिसी पास गर्नुपर्छ भन्नु खोज्नुभयो?
एमसिसीलाई फिर्ता गरिनुपर्छ। एमसिसी सम्झौता पारित गरियो भने विद्रोहको बीजारोपण भयो। यो विद्रोहलाई रोक्न सकिँदैन, कुनै हालतमा रोक्न सकिँदैन। अनि विद्रोहमा उत्रिने एमसिसी विरोधीहरूलाई अमेरिकाले सिधै आएर गोली ठोक्ने अधिकार उसलाई छ। एमसिसी सम्झौतामा लेखिएको छ, एमसिसीको कामको निम्ति नेपालमा आउने कुनै पनि विदेशी नागरिकहरूलाई कुन देशका नागरिक हौ तिमी भनेर नेपाल सरकारले सोध्न पाउने छैन। त्यो सम्झौतामा लेखिएको छ। यस्तो सम्झौतामा पनि आँखामा पट्टी लगाएर दस्तखत गर्ने कस्तो अन्धो व्यक्ति हो ज्ञानेन्द्र बहादुर कार्की। अनि त्यसैलाई भन्छ यो राष्ट्रहितमा छ भनेर। यसलाई राज्यद्रोहको आरोप लगाउनु पर्ने व्यक्ति हो। तर आज यही व्यक्तिले संसदमा टेबल गरेको छ, फेरि वाचन गरेको छ, त्यसको स्तुतिगान गाएर पुरै फाइदा राम्रो भनेर स्वस्थानी वाचन गरे चाहिँ गरेर एमसिसी वाचन गरेको छ। जे लेखेर अमेरिकाले दिएछ त्यही पढ्या छ संसदमा। अब यिनी सार्वभौम हुन् कि होइनन्? अमेरिकी राजदूतले त भने नेपालको संसद सार्वभौम छ, एमसिसी लिने वा नलिने निर्णय गर्ने अधिकार नेपालसँग छ भने। यिनी सार्वभौम हुन् कि होइनन्? सार्वभौम एकातिर राजदूतले सार्वभौम भन्छन्, अर्कोतिर मन्त्रीले चाहिँ तिमीलाई हामी यो चीनद्वारा परिचालित भनेर घोषणा गर्नेछौँ भनेर भनेका छन्। यिनीहरूका पनि दोहोरो कुटनीति खेलिरहेछन्। यिनीहरूले पनि एकातिर फकाउने, अर्कोतिर झटारो हान्ने, चेपुवामा पार्ने। रामशरण महत जस्ता व्यक्तिले पनि त महाराष्ट्रघात हुन्छ है, पास नभए भने। यिनी त छोडिदिनुहोस्, यिनी रामशरण महत, प्रकाश शरण महत, शेरबहादुर देउवा, गगन थापा, यिनी त मैले भनिहालेँ अघि कि नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य नै बनाउनु हुन्न भन्ने बिपी कोइरालाका अनुयायी हुन् यिनीहरू। बिपी कोइरालाका कतिपय पक्षहरू छन् जुन पक्षहरूको म प्रशंसा गर्छु, तर त्यो पक्षमा बिपी कोइरालाले गम्भीर त्रुटि गर्नुभएको छ। बिपी कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवादको नारा ल्याउनु भयो। उहाँको राष्ट्रियता नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउन हुँदैन भन्नेमा केन्द्रित थियो त व्याख्या गर्नु पर्यो नि त। अहिलेको परिप्रेक्ष्यमा नेपाली काङ्ग्रेसका नेताहरूले राष्ट्रियताको पक्षमा जति बेला संयुक्त राष्ट्रसङ्घको सदस्य थिएन नेपाल, त्यति बेला भारत निर्वाचनमा हुनुहुन्थ्यो, भारतको स्वार्थको निम्ति उहाँले बोलिदिनु भयो। तर पछि गएर त उहाँले राष्ट्रिय मेलमिलापको नीति लिएर राष्ट्रियता, प्रजातन्त्र र समाजवादको नारा ल्याउनु भयो। त्यही प्रजातन्त्र र समाजवादको नारा अन्तर्गत अहिलेसम्म नेपाली काङ्ग्रेस चलिरहेको छ। तर एमसिसी सम्झौतामा फस्दैछ। अहिले त्यसमा काङ्ग्रेस सङ्कटमा परेको छ, गम्भीर सङ्कटमा छ, वैचारिक सङ्कटमा छ, पुरै सङ्कटमा छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड त स्पष्ट छ हामीले कि जनयुद्धका दौरानमा उहाँले गर्नुभएका कामहरूलाई अमेरिकाले अपराध ठानिरहेको छ, अथवा अमेरिका जस्ता मुलुकहरूले, नेटोका मुलुकहरूले, नेटोमा आबद्ध मुलुकहरूले अपराध ठानिरहेका छन् र ती अपराधको सवालमा दण्डित गर्न खोजिरहेका छन् उहाँलाई। त्यो दण्डित हुने प्रक्रिया अन्तर्गत अन्तिम ठाउँ भनेको हेग हो। अन्तर्राष्ट्रिय अदालतमा लगेर निर्णय गराइन्छ र उहाँलाई झुन्ड्याएर मारिन्छ भन्ने त्रासमा हुनुहुन्छ उहाँ। त्यही आतङ्कमा उहाँ फस्नु भएको छ। तर शेरबहादुर देउवालाई के को आतङ्क छ? माधव कुमार नेपाललाई के को आतङ्क छ? तर यिनीहरूमा विचलन छ, राष्ट्रियताप्रतिको चिन्तन छैन। महाकाली सन्धि 25 वर्ष अगाडि गरिएको महाकाली सन्धिको घटनाबाट पनि हामीले बुझ्न सक्छौँ शेरबहादुर देउवाले के गर्लान्, माधव कुमार नेपालले के गर्लान्। माधव कुमार नेपालकै नेतृत्वमा रहेको नेकपा, तत्कालीन नेकपा एमालेको नेताको हैसियतबाट केपी ओलीले पनि महाकाली सन्धिमा समर्थन गर्नुभयो, हात हाल्नुभयो। महाकाली सन्धिको विरोध गर्ने नेताहरूलाई निष्कासन गर्नुभयो, गर्नसम्म गम्भीर। अन्तिममा अब कसको निर्णायक भूमिका रहन्छ त एमसिसी पास हुने कुरामा भन्नुहोस् त? सांसदहरूकै हो त्यो त। अब कुन पार्टीको भन्दा पनि अब सबैभन्दा मुख्य कुरा यसमा बहुमत पुग्न नदिने। सके त यसलाई यो छलफलमै लग्नु व्यर्थ छ, किनभने जुन सम्झौताका शर्तहरू संशोधन हुँदैनन् भनेर अमेरिकाले भनिसकेको छ। अनि त्यसमा छलफल गर्नुपर्ने के जरुरी छ र?
सम्झौताका प्रावधानहरू सबै नेपालको हितमा छैनन्, अहितमै छन् सबै। नेपालको जलसम्पदा भारतको कब्जामा दिँदैछ, नेपालको कानुन र संविधानलाई एमसिसी सम्झौताको मातहतमा राख्दैछ, नेपालमा एमसिसीको आवरणमा आउने विदेशी नागरिकहरूलाई सिधै आवागमन सेनाहरूले के बोकेर ल्याए समेत पनि सोध्न नपाउने, विमानमा अमेरिकाले केही हतियारै बोकेर ल्यायो भने के ल्यायो भनेर सोध्न नपाउने, बम बारुदै बोकेर ल्यायो भने पनि के ल्यायो भनेर सोध्न नपाउने, कुन देशका नागरिक हौ भनेर पासपोर्ट पनि सोध्न नपाउने, उनीहरूको नागरिकता पनि सोध्न नपाउने। अनि त्यसरी आएका विदेशी नागरिकहरूले नेपालभित्र जुनसुकै खालको अपराध गरे पनि उनीहरूलाई नेपालको कानुनअनुसार दण्ड गर्न नपाइने। देश रह्यो कहाँ? देश गयो कता? त्यसो अन्तिममा देवालय सुझाव के छ तपाईँको भनिदिनुहोस्। शेरबहादुर देउवालाई तपाईँ कसको प्रधानमन्त्री बन्ने, नेपाली जनताको प्रधानमन्त्री बन्ने कि एमसिसीको प्रधानमन्त्री बन्ने? एमसिसी बोर्ड मातहतबाट परिचालित हुनुपर्छ। तपाईँ प्रष्ट हुनुहोस्। मैले फेरि पनि दोहोऱ्याउँछु, विदेशबाट आउने नागरिकहरूलाई तपाईँ कुन देशको नागरिक हो भनेर सोध्न नपाउने सम्झौतामा जो प्रावधान छ तपाईँको। एक अर्को कुरो, एमसिसी सम्झौता मातहतमा निर्माण गरिने योजना तर्जुमा गर्दाखेरि तपाईँले भारत सरकारको अनुमति लिनुपर्नेछ। भारत सरकारको सहमति भएन भने तपाईँको योजना कार्यान्वयनमा जान पाउँदैन। त्यो अवस्थामा तपाईँको हैसियत के भयो? प्रधानमन्त्री रहनुभयो तपाईँ। सिक्किमलाई भारतमा कसरी विलय गराइएको थियो त्यहाँ पुग्नुहोस्, त्यो इतिहास पढ्नुहोस्। अघि पनि मैले भने युक्रेनको अवस्था अहिले के छ? नेपालले नेपालको बारेमा निर्णय गर्न नपाउने अवस्था सिर्जना हुन्छ। तपाईँ विदेशबाट आउने नागरिकको नागरिकता बारेमा सोध्न पाउनुहुन्न, उसले गरेका अपराधहरूलाई तपाईँले दण्डित गर्न पाउनुहुन्न, तपाईँले आफ्नो देशभित्र योजना तर्जुमा गर्न पाउनुहुन्न, तपाईँले उत्पादन गरेको विद्युत तपाईँको देशभित्र उपयोग गर्न नपाएर गोरखपुरमा लगेर भण्डारण गर्नुपर्छ। त्यसो ठ्याक्कै एमसिसी अब देवालय के गर्नुपर्छ भनिदिनुहोस् न। फिर्ता गर्नुपर्छ। हिजो मात्र फेरि दोहोऱ्याएर तेस्रो पटक वामदेव गौतमले पनि भन्नुभएको छ अमेरिकाले एमसिसी फिर्ता लगोस्, नेपाल गृहयुद्धमा जाने भयो भनेर चिन्ता व्यक्त गर्नुभएको छ। दलका यहाँका राजनीतिक दलका नेताहरू हिचकिचाइरहेका छन् यसलाई स्वीकार गर्न। अमेरिकाको धम्कीले गर्दा, अमेरिकाको त्रासले गर्दा मात्र यहाँका राजनीतिक दलका नेताहरू त्यसमा बाँधिन खोजिरहेका छन्, बाध्यता साथ बाँधिन खोजिरहेका छन्। स्वयं शेरबहादुर देउवा पनि म दबाबमा परेँ, म अमेरिकाको दबाबमा परेँ भनेर खुलासा गरिरहनु भएको छ। त्यसकारण अमेरिकाले नै यो कुरो बुझ्ने हो। अमेरिका लोकतान्त्रिक मुलुक हो कि होइन, लोकतन्त्रको मान्यतालाई अमेरिकाले स्वीकार गर्ने कि नगर्ने। मानव अधिकारको वकालत गर्छ अमेरिकाले, संसारका धेरै मुलुकहरूमा मानव अधिकार भएन भनेर वकालत गर्छ। नेपाली जनताको मानव अधिकारको हनन कसले गर्दैछ? अमेरिकाले गर्न थाल्यो कि थालेन? एमसिसी सम्झौताले नेपाल राष्ट्रको सार्वभौम सत्ता समाप्त गर्दैछ, नेपाललाई असंलग्न राष्ट्रहरूको सदस्य बन्नबाट वञ्चित गर्दैछ। यो नेपाल एक किसिमबाट स्वतन्त्र राष्ट्रको रूपमा नरहने अवस्था सिर्जना गर्दैछ यो एमसिसी सम्झौताले। भनिन्छ, भन्दै आएको छ अमेरिकाले। हाम्रा परराष्ट्र मन्त्रीले अमेरिकामा गएर पनि भाषण गर्नुभयो। एमसिसी सम्झौताको फर्मेट अन्तर्राष्ट्रिय डिजाइनको फर्मेट भएको हुनाले यो सम्झौतामा कुनै पनि करेक्सन हुन सक्दैन भनेर हाम्रा परराष्ट्र मन्त्रीले पनि बोल्नुभयो, एमसिसी बोर्डले पनि बोलेको छ। संसारका जति पनि देशहरूमा कति 19 कि कतिवटा देशहरूमा एमसिसी सम्झौता लागू भएको छ भनेर अमेरिकाले भन्दै आएको छ। ती सबै देशहरूका छिमेकी देशमा भारत भन्ने देश छन्। अनि हाम्रो यहाँको सम्झौतामा त भारतसँग सहमति लिनुपर्ने, यहाँ योजना तर्जुमा गर्दाखेरि भारतसँग सहमति लिनुपर्ने भनेर लेखिया छ त। यो पनि अन्तर्राष्ट्रिय फर्मेट हो। अनि भारतको गोरखपुरमा लगेर भण्डारण गर्नुपर्ने छ, यो पनि अन्तर्राष्ट्रिय फर्मेट हो। अरू कुन कुन देशले भारतमा लगेर भण्डारण गर्दैछन् विद्युत उत्पादन?
अनि कुन कुन देशले भारत सरकारसँग सहमति लिएर मात्र योजना तर्जुमा गर्ने हुन्? कस्तो अन्धो भएको, कस्तो मूर्ख बुद्धि हो। अमेरिकाले भन्ने कुरो बेग्लै कुरो हो, नेपालका नेताहरूले दाबी गर्न किन सक्दैनन्? हामी स्वतन्त्र राष्ट्र हौँ, हामी सार्वभौम सम्पन्न छौँ। अमेरिकी राजदूतले विज्ञप्ति मार्फत नै भनिसक्यो। अमेरिकी राजदूतलाई भन्न सकिँदैन, महामहिम राजदूतज्यू हामी सार्वभौम हौँ, तपाईँले भनिसक्नुभयो। यदि नेपाल सार्वभौम हो भने नेपालले आफ्नो योजना तर्जुमा गर्दाखेरि भारतको किन सहमति लिनुपर्ने हो? सोध्न किन नसक्ने? त्यसकारण एमसिसी सम्झौता संसदबाट बुद्धिमत्तापूर्ण तरिकाले फिर्ता गर्नुपर्छ। फिर्ता गर्नुको विकल्प छैन। फिर्ता गरिएन भने देश अराजकताको खाडलमा भासियो। यहाँ गृहयुद्धको ठुलो खतरा चाहिँ उत्पन्न भएको छ। यहाँ गृहयुद्ध सँगसँगै विखण्डनका गतिविधिहरू पनि होलान्। हरेक किसिमका समस्याहरू सृजना हुन्छन् एमसिसी सम्झौताले गर्दाखेरि। हस्, समयको लागि धन्यवाद। धन्यवाद।